पैतृक सम्पत्ति कति छ त्यो बराबर एक भाग पाउने हो। नमस्ते नमस्ते। 3 साल अगाडि बटानी तारिक के हो यो बाट नै तारेक गएको छैन र पछि अप्ठ्यारो पर्छ कि डिभोर्सको केसमा भन्नु भन्दा डिभोर्सको केसमा तपाईँ वादी हो कि प्रतिवादी हो त्यो भन्नुहोस् पहिला। तपाईँ वादी हो कि प्रतिवादी हो, तपाईँको मुद्दा के भयो भनेर चाहिँ अदालतमा बुझ्न सक्नुहुन्छ नि। अदालतमा गएर बुझ्नुहोस् न एकचोटि के भयो भनेर। डिसमिस भएको होला, वादी हो भने वादीले तारेक छोड्नुभयो भने डिसमिस भयो होला, अब प्रतिवादीले तारेक छोडेको भएदेखि कान बोल्ने फैसला भएको होला होइन। त्यो कुरा अदालतमा बुझ्नु पऱ्यो, त्यही दुइटा मात्रै विकल्प हो डिभोर्स मुद्दामा। त इन्डियन बुहारीलाई नेपाली नागरिक सिटिजनसिप लिन के प्रोसेस छ सर भनेर भन्नुहुन्छ। त्यसलाई त अङ्गीकृत नागरिकता लिने हो, त्यसको चाहिँ नागरिकता होइन। एकचोटि हेर्नुहोस् तपाईँले, वकिलसँग सल्लाह गर्नुहोस्। तपाईँको चाहिँ जग्गा चाहिँ मेरो नाममा पास भइसक्यो, अब मौन र त्यसैको प्रब्लम त्यस भनेर कुरा आउँदैन सर। तपाईँको अगाडिको प्रश्न मैले अलि त्यति धेरै क्लियर नभएको कारणले गर्दा, जग्गा चाहिँ मेरो नाममा पास भइसक्यो, अब म्युन र तम्सिलको त्यसमा खासै त्यस्तो समस्या नआउला। ओके 74 सालमा, 74 सालमा बिक्री भयो, 74, 75, 76, 77, 78 चार वर्ष चाहिँ त भइसक्यो अहिले होइन। अब उनीहरू चाहिँ आउने भनेको अब जालसाजी सालसाजीमा आउने हो। अहिलेसम्म चाहिँ त मुद्दा परेको छैन होला पक्का पनि तपाईँको होइन, मुद्दा परेको परेको छैन। अब हदम्याद चाहिँ त गइसक्यो सर होइन, हदम्याद त गइसक्यो। अब पछि जालसाजी अंश जालसाजी टेकेर आउने हो। त्यो मुद्दाको त्यति धेरै चाहिँ त्यो मुद्दा त्यति धेरै चाहिँ गरुङ्गो हुँदैन सर, खास त्यति धेरै फरक नपर्ला। बाहिर बसेर नेपाल आएर दोस्रो विवाह गरेपछि थापाथर दोस्रो केटीले बदर गर्न गरेर पाइन् के गइन्, नागरिकता नि भएको बिहा दर्ता नि भएको बुढाले अर्को बिहे गरेकोमा जेठी बुढीले केस गर्न मिल्छ, मजाले गर्न मिल्छ, मजाले गर्न मिल्छ, बोबिया पनि गर्न मिल्छ, अंश गर्न मिल्छ, सबै गर्न मिल्छ। 98-5-60-28-7-7-9 98-5-60-28-7-7-9 अदालतबाट नपाए नपाउने के हो, अदालतबाट नपाए नपाउने बुझेर तारिक छोडेको हुँदा पछि अप्ठ्यारो हुन्छ कि भनेर नि सर। अदालतबाट नगए नपाउने बुझेर होला, बुझ्नुहोस् न मुद्दामा के भएको छ। अब अरू त अप्ठ्यारो त खास त्यस्तो केही पर्दैन, के मुद्दा हो त्यसमा भयो, सम्बन्ध विषयमा त खास त्यस्तो केही फरक पार्दैन। बिहे गरेको चार वर्षपछि केटीले फेरि अर्को बिहे गरेको छ भने केटीले अर्को बिहे गर्न मिल्छ कि मिल्दैन, केटाले अब अर्को श्रीमतीले अर्को बिहा गरिसकेको कुरा चाहिँ प्रमाणित छ, पुष्टि छ भनेदेखि चाहिँ गर्न मिल्छ। थ्याङ्क यू भेरी मच सर, तपाईँलाई पनि स्वागत छ, लाइभमा आइदिनु भयो, प्रश्न सोध्नु भयो, थ्याङ्क यू भेरी मच। तेस्रो केटी विवाह गरी बाहिर लगेको रहेछ, त्यस्तोमा कस्तो कानुन लाग्छ होइन, लाग्ने त बहुविवाह कानुन लाग्ने हो, बहुविवाह कानुन लाग्ने हो, अरू केही होइन। बहुविवाहमा उजुर गर्न सक्नुहुन्छ, बहुविवाहमै सजाय भन्ने कुरा हो त्यो। मेरो छोरीको पढाइको लागि नागरिकता चाहियो छ के आमाबाट बन्छ होला, बन्छ आमाबाट बन्छ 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 सर, नमस्कार मिल्दैन भन्नुभएको छ, के भयो कुरा, के भयो, के मिल्दैन भन्नुभएको छ कुरा, खै त हजुर मिल्दैन भन्ने कुरा के भयो सर, यहाँ कुरा बुझिनँ मैले तपाईँले भनेको सर। ओके सर, मिल्दैन भन्नुभएको छ भने के भन्नु, बुझिनँ मैले कुरा तपाईँको। द्याट्स वे जग्गा पास भएको सकियो मालपोतबाट, इट्स मिन इट्स इट इज क्लियर, नो प्रब्लम राइट। अब टलसिङको होइन, अब उनीहरूले चाहिँ त्यो जग्गा पास गर्दाखेरि पनि त्यति बेला उनीहरूले पनि केही खोजी नीति गर्नुपर्ने हो त्यस्तोमा होइन। अब उनीहरूको त्यही त मालले पास गरिसक्यो भने तपाईँलाई त्यसमा अब कुनै समस्या हुँदैन, मलाई जाँचमा लाग्छ त्यो हुन्छ। अब दुइटा बुढीको केसमा जेठीलाई विदेश लिएर आउन नयाँ भए दर्ता माग्छ, अब कसरी गर्ने, के हो दुई बुढीको केसमा जेठीलाई विदेश लिएर आउन
के हो यो नयाँ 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 बिहे नयाँ बिहे होइन, तपाईँको पहिल्यै विवाह दर्ता होला नि त, पहिलाकै विवाह दर्ताले पनि त काम गर्छ नि, पहिला विवाह दर्ता गर्नु भएको छैन र, पहिला विवाह दर्ता नयाँ माग्ने होइन, तपाईँको चाहिँ विवाह दर्ता त एकचोटि मात्रै हुन्छ जीवनमा। डिभोर्स पेपर केटीले लगेछ भने के हुन्छ सर? डिभोर्स पेपर तपाईँले अदालतबाट निकाल्न पाउनुहुन्छ, नक्कल तपाईँले 1000 कपी निकाल्छु भने पनि पाउनुहुन्छ, तपाईँको सक्कल मिसिल अदालतमा हुन्छ र तपाईँले चाहिँ सम्बन्धित अदालतबाट चाहिँ तपाईँले आफ्नो नक्कल निकाल्न पाउनुहुन्छ, जसले पनि निकाल्न पाउँछ। हुन्छ सर, हस् हुन्छ हुन्छ सर, स्योर। ए बाली तपाईँ नै हो। अब यस्तो भयो, तपाईँले चाहिँ प्रश्न सोधेको, अब मैले त्यसो भए तपाईँलाई मैले उल्टो जवाफ दिएँ थाहा छ, त्यही भएर तपाईँले प्रश्न सोद्धाखेरि नि क्लियर कुरा सोध्नुपर्छ कि तपाईँले। जस्तै अब वादी तपाईँ नै हो, तपाईँले चाहिँ अब तपाईँको चाहिँ अब घर व्यवहार गर्दाखेरि चाहिँ कसले चाहिँ जग्गा बेचे होइन, कसले चाहिँ जग्गा चाहिँ बिक्री गर्नुभयो, अनि त्यसपछि चाहिँ कसले चाहिँ मुद्दा दिनुभएको छ, कस्तो कन्डिसनको हो भनेर देवानी मुद्दामा तपाईँको त्यो कुराहरू चाहिँ एकदमै तपाईँले चाहिँ स्पष्ट रूपमा चाहिँ भन्नु भएन भने तपाईँको उत्तर गलत हुन्छ कि सर। तपाईँकै केसमा त्यस्तो भइसक्यो अब अहिले, तपाईँले अहिले बल्ल आएर म वादी हो भन्नु भन्नुहुन्छ। के गर्ने अब, यो गाउँमा के हो यो लिखत गराएर ऋण लिन्छ नि, त्यसको इन्ट्रेस्ट रेट कति पर्सेन्ट लिन मिल्छ सर भनेर सोध्नु भएको छ। एकदम राम्रो प्रश्न गर्नुभयो। 10% कानुनबमोजिम चाहिँ 10%, यदि तपाईँको चलन व्यवहारमा कति पर्सेन्ट गराउनु भएको छ, कति तिर्नु भएको छ, त्यो कुरो चाहिँ आफ्नो ठाउँमा चाहिँ छ, तर अदालतमा जानु पर्यो र अदालतमा चाहिँ मुद्दा मामिला पर्यो भने 10%भन्दा बढी ब्याज लिन मिल्दैन, 10% मात्रै अदालतले भराइदिन्छ है। नो प्रब्लम। बुढाले अर्को बिहे गरेको, बुढाले अर्को बिहे गरेको केसमा जेठी बुढीको बिहा दर्ता नभएको भए नि डिभोर्स माग्नु पाउँछ? पाउँछ पाउँछ पाउँछ, पाउनुहुन्छ पाउनुहुन्छ। थ्याङ्क यू भेरी मच हजुर। नमस्कार सर, दिन पछि बाट भेट भयो। ओके ओके, डेढ दिनपछि भेट भयो। सन्चै छु सर झापाबाट, के छ हजुरको खबर? म एकदम सन्चै छु सर, थ्याङ्क यू भेरी मच सर। म चाहिँ अहिले नेपालभन्दा केही बाहिर भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो ठ्याक्क नेपाली समयमा त्यति धेरै तपाईँहरूसँग भेट भएको छैन, एकदम सरी त्यसको लागि। केही समयपछि भेट हुन्छ। डिभोर्स केस चलेर धेरै म्यासेजहरू चाहिँ के भइरहेछ यहाँ चलेर, बुढाबुढीको अनुमति बिना बुढीले प्रपर्टी बेच्न सक्छ? बेच्न सक्दैन, अनुमति बिना बेच्न सक्दैन। यदि त्यस्तो भयो भने तपाईँले मुद्दा गर्न सक्नुहुन्छ, पर्सनल कुरा तपाईँले चाहिँ इनबक्समा टाइप गर्न सक्नुहुन्छ। पर्सनल कुरा छ भने तपाईँले चाहिँ इनबक्समा चाहिँ म्यासेज छोड्न सक्नुहुन्छ। अहिलेको नम्बर चाहिँ त मेरो चाहिँ यस्तो हो, मेरो चाहिँ त्यो 9855728779 नि प्रयोग हुने नम्बर हो। म अहिले चाहिँ त्यहाँ नेपालमा नभएको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ त्यो नम्बरमा चाहिँ अहिले सम्पर्क भएन, के भएन भनेर भनिदियो होला होइन। अब चाहिँ होइन त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिलेको नम्बर चाहिँ तपाईँ अब म मेरो चाहिँ अमेरिकाको चाहिँ 650-273-3140 अमेरिकाको नम्बर चाहिँ हो। म यहाँ बस्ने बेलासम्म मेरो चाहिँ रहने चाहिँ नम्बर चाहिँ 650-273-3140 हो। दुई बुढीसँग बिहे दर्ता थियो, कान्छीसँग डिभोर्स भएको, डेट पछिको भए दर्ता माग्छ विदेशको लागि भन्न सोध्नु भएको छ। अब त्यो नमाग्ला सर, त्यस्तोमा त नमाग्ला जस्तो लाग्छ मलाई। नमस्ते,
के हो लक्ष्मी भट्ट, हे वनवास ल हे होइन यस्तो भयो कि सर, तपाईँको के भयो भन्दाखेरि तपाईँले अघि जुन प्रश्न सोध्नुभयो नि सुरुबाटै मैले तपाईँलाई कति समय खर्चेँ, अब तपाईँको ठ्याक्कै उल्टो भयो कि जवाब तपाईँलाई, अब तपाईँले सबै कुरा अब आफ्नो त्यही भएर अब आफ्नो चाहिँ स्पष्ट कुरा चाहिँ राख्नु पऱ्यो कि सर, स्पष्ट कुरा राख्नुभयो भने त तपाईँले राम्रो तरिकाले सल्लाह पाइहाल्नुहुन्छ नि सर, होइन अब फेरि तपाईँको आखिरी चाहिँ त्यही त अब अहिले आएर अन्तिममा आएर भन्नुहुन्छ म आफै बाधियो कि तपाईँले चाहिँ आफै भन्नु पऱ्यो यस्तो यस्तो केसमा मैले यसरी चाहिँ मुद्दा दिएको चाहिँ छु के हुन्छ होला भनिदिएको भए त तपाईँ त्यति बेलै सबै कुरा पाइसक्नुहुन्थ्यो होइन। अब इनबक्समा तपाईँले म्यासेज छोडिराख्नुहोस् म तपाईँलाई त्यहीँ जवाब दिन्छु सर। अब बुढीको इच्छाले मात्र डिभोर्स गर्न मिल्छ कि मिल्दैन सर? बुढीको इच्छा भयो भने डिभोर्स गर्न मिल्छ। मेरो 9859 हो तर अहिले चाहिँ मेरो त्यो नम्बर लाग्दैन है फेरि नेपालको चाहिँ, म अहिले नेपालमा नभएको कारणले गर्दाखेरि केटीले डिभोर्स माग्दा बच्चाको कति, तपाईँले चाहिँ मेरो चाहिँ भिडियोहरू चाहिँ हेर्नुहोस् के बहिनी प्लिज, मेरो चाहिँ भिडियोहरू चाहिँ हेरिदिनुहोस् न, बच्चा कोसँग बस्छन् भन्ने कुरा स्पष्ट छ नि। आमाले चाह्यो भने 5 वर्षको बच्चाको उमेरको आधारमा भर पर्छ, बच्चाको उमेर 5 वर्षको चाहिँ छ, 5 वर्षको चाहिँ छ भने आमाले चाहेमा आमाले पाल्न पाउनुहुन्छ, 10 वर्षसम्मको छ भनेदेखि र आमाले अर्को विवाह गर्नुभएको चाहिँ छैन र आमाले चाहनुहुन्छ भने आमाले पाल्न पाउनुहुन्छ, बच्चा पाल्ने कुरामा चाहिँ बढी राइट चाहिँ आमालाई दिएको चाहिँ छ, बच्चा चाहिँ तपाईँको चाहिँ पाल्ने कुरामा चाहिँ यदि आमाले चाहेको खण्डमा चाहिँ बढी राइट चाहिँ आमालाई दिएको चाहिँ छ। तपाईँको यो प्रश्न चाहिँ के भन्नुभएको तपाईँले, बुढीमा बुढी माइत माइत भएको छ भने बुढाले अर्को बिहे गर्न, तपाईँको सम्बन्ध विच्छेद नभएसम्म र अङ्गसम्बन्ध नभएसम्म अर्को बिहा गर्न पाउनुहुन्न, या माइतमा राख्नुहोस् या चाहिँ जहाँसुकै राख्नुहोस् होइन। मिल्छ एसएमएसमा कुरा गर्न त मिल्छ, तर मेरो नम्बर चाहिँ यहाँ चाहिँ अमेरिकामा चाहिँ म अहिले अलि नेपालभन्दा बाहिर भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नमिल्न सक्छ, एसएमएस मलाई आउँदैन, नेपालको एसएमएस चाहिँ अहिले मलाई आउँदैन। एकदम सर, एकदमै थ्याङ्क यू भेरी मच सर, तपाईँले मलाई यति धेरै मन पराइदिनु भएकोमा थ्याङ्क यू भेरी मच सर, मलाई पनि हजुरसँग साथै मलाई पनि माया लाग्छ सर। म्यारिड एकजना विदेशबाट भन्नुभएको छ, विदेशमा एकजना विदेशमा एकजना नेपालमा भएर चाहिँ त विवाह दर्ता गर्नु त मिल्दैन, कुन हजुरले सोध्न खोजेको कुरा के हो? बहिनीको बिहे नहुँदै सम्पत्ति बहिनीको नाममा राखिदियो बट बहिनीले आफै बिहे गरेपछि सम्पत्ति के हो अनि सम्पत्ति तपाईँको अर्को प्रश्न खोइ अनि सम्पत्ति यस्तो हुन्छ, महिलाले माइतीबाट ल्याएको चाहिँ दाइजो हुन्छ, माइतीबाट लगेको सम्पत्ति चाहिँ दाइजो हुन्छ, त्यो सम्पत्ति चाहिँ फिर्ता हुँदैन र उहाँले चाहिँ त्यो अंशियारलाई पनि बाँड्नु पर्दैन। विवाह गर्ने दुवैजना हुनुपर्छ विवाह गर्दाखेरि विवाह गर्ने अधिकारी समक्ष दुवैजना उपस्थित हुनुपर्छ। ए यो क्यालिफोर्निया भन्छ क्या अरे सर, मेरो 8+2 के यो डकुमेन्टमा अनि मेरो जन्म दर्ता केही डेट छ क्या अनि नागरिकतामा 3 महिना फरक छ, संशोधन गराउनु सचाउनुहोस् तपाईँले, सर्टिफिकेट संशोधन गर्न सक्नुहुन्छ सर्टिफिकेटको डेट संशोधन गराउन सक्नुहुन्छ, सर्टिफिकेट अनुसार नागरिकता चाहिँ संशोधन गराउन सक्नुहुन्छ, त्यसको लागि तपाईँले स्थानीय निकायको सिफारिस लिएर गर्नुपर्छ। दुई वर्षदेखि अझै र प्लिज मेरो नि भनिदिनु न भने के हो यो, 2 वर्षदेखि अझै र छु प्लिज भन्नुहुन्छ तपाईँले, यो कुरा तपाईँको मैले बुझिनँ, प्रश्न बुझिनँ मैले, त्यो भएर कसरी भन्न सक्छु मैले प्रश्न नबुझिकन र थ्याङ्क यू भेरी मच। बुबा बितिसक्नुभयो, भाइ र म अलग बस्दै तर अंश लिएको छैन, मेरो अनुमति बिना भाइले अंश गर्न मिल्छ भन्दैन, यस्तो छ। अब आमा हुनुहुन्छ होला, आमासँग चाहिँ छुट्टिनु त सक्नुहुन्छ, आमासँग चाहिँ भाइले चाहिँ त आफ्नो अंश बुझेको भरपाई त गर्न सक्नुहुन्छ तपाईँको अनुमति नभए पनि,
अंश लिन कुनै अंशियारा चाहिँ छुट्टिन्न भनेर कुनै अंशियारा छुट्टिन्छु भने पनि छुट्टिन्छु भन्ने अंशियारा चाहिँ त छुट्टी भिन्न हुन चाहिँ त सक्छ। त्यसमा तपाईँको अनुमति चाहिने कुरा चाहिँ छैन अंश लिनको लागि। टिकटकको एसएमएसमा गरेको गएर ए हुन्छ हुन्छ टिकटकको एसएमएसमा गर्नुहोस् न, टिकटकको चाहिँ त्यही त इनबक्समा भन्ने आएको छु नि मैले तपाईँलाई, इनबक्समा चाहिँ गर्नुहोस्, म तपाईँको अहिले पछि हेर्छु है। अहिले वारेस मार्फत पनि हुन्छ। राहो राजेश राजाजी नमस्ते, के छ खबर मेरो दाई? स्याङ्जाली मेरो दाई के छ खबर र हजुरलाई मैले दुई दिन भयो नदेखेको, देख्न लागेको रह र मिलापत्रबाट मिलापत्र गर्दाखेरि चाहिँ वारेसनामाबाट पनि हुन्छ। युएसको चाहिँ लयर चाहिँ म होइन, मलाई युएसको कानुन त्यति धेरै आउँदैन, यो नआउने कुरा नजानेको कुरा मैले भन्न मिल्दैन। ओहो मेरो भाइ के छ, मेरो भाइ आराम छु नि, मेरो खड्का भाइ के छ, मेरो भाइ मेरो गाउँले मेरो भाइ। ओहो राजा के छ यार खबर, एकदम खुसी लाग्यो नि मेरो भाइ। लाग्छ हक लाग्छ, नेपालमा कुन ठाउँमा हो सर? मेरो त पोखरा हो सर, केटा विदेशबाट अनि केटी यता नेपालमै बस्दै म्यारिज गर्न मिल्छ मिल्दैन? विवाह गर्ने मान्छे, विवाह गर्ने दुवैजना केटा र केटी, विवाह गर्ने अधिकारी समक्ष उपस्थित हुनुपर्दछ। नमस्ते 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 सर, हजुरको नम्बर त पाउन सक्नुहुन्छ 9855288779, तर चाहिँ दुःखको कुरा अहिले फोन लाग्दैन केही समय, आज 13 दिन भयो फोन नलागेको, अझै लाग्दैन फोन। बाहिर छ, म नेपाल डिभोर्स पेपर पठा भन्छ, नेपालबाट कसरी पठाउने डिभोर्स गर्न दुवैजना, के हो यो? उहाँ बाहिर छ, म डिभोर्स पेपर चाहिँ त पठाउने त त्यही त अब यहाँ पठाएर चाहिँ सही गरेर पठाएर हुँदैन क्यारे, त्यस्तो कुरा हुँदैन। नमस्ते के हो आई डोन्ट नो भन्छ, पाउनुहुन्छ तपाईँले? त्यही अंशको कुरा होइन तपाईँको, नमस्कार। एकदमै मिनुजीले भन्नुभएको छ कानुन सम्बन्धी सजिलो भएको छ भन्नुभएको छ, कानुन सम्बन्धी सजिलो मात्रै होइन मिनुजी, मेरो भिडियोहरू चाहिँ हेरिदिनु भएको छ, एकदम धन्यवाद, एकदम हजुरलाई चाहिँ नमन गरेँ मैले, एकदमै चाहिँ धन्यवाद। त्यो मात्रै होइन, तपाईँको दुई तिनजना साथीहरूले चाहिँ त मलाई कसरी पनि कमेन्ट गर्नुभएको छ भन्दाखेरि सर तपाईँको चाहिँ यो हेरेर हामीले त्यो अनुसार पनि काम गऱ्यौँ, हामी सफल पनि भयौँ पनि भनेर भन्नुभयो कि कुरा चाहिँ थियो। कानुनमा भएको कुरा तपाईँले जान्नुभयो भने तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ, उहाँहरूले चाहिँ त त्यो हेरेर पनि उहाँहरूले व्यवहारमा चाहिँ लागू गरेर पनि उहाँहरूले फाइदा पनि लिइसक्नुभयो भन्नाले उहाँले आफ्नो काम पनि आफ्नो पक्षमा ल्याइसक्नुभयो हो, त्यो भएर मैले भन्छु कानुन जान्न जरुरी छ। र मैले जति पनि भिडियोहरू चाहिँ बनाउँछु त्यो मेरो सबै कुरा चाहिँ कानुनमा भएको कुराहरू मात्रै छ, मेरो त्यहाँ मौखिक कुरा केही पनि छैन, कानुनको कुरै मैले भनिदिएको छु तपाईँहरूलाई सजिलो होस् भनेर। सचाउनलाई जिल्ला प्रशासन कार्यालयमा गएको थिएँ अनि अब के भयो त त्यहाँ सचाउन मिलेन भन्यो? पोखरा लेक साइड हो सर मेरो, पोखरा लेक साइड हो। डिभोर्स गर्न दुवैजना हुनु पर्दैन, डिभोर्स गर्न दुवैजना हुनु पर्दैन है, त्यसको चाहिँ छुट्टै व्यवस्था चाहिँ छ। मैले योभन्दा अगाडि दुई तिनवटा भिडियोहरू पनि राखिदिएको छु, त्यहाँ टपिक पनि हुन्छ, त्यो अनुसार तपाईँले हेर्नु न है। थ्याङ्क यू भेरी मच। मिल्दैन भन्छ त्यही त, तपाईँको नागरिकता सचाउन मिलेन भने तपाईँले सर्टिफिकेट सचाउने हो नि, सर्टिफिकेटको चाहिँ डेट अफ बर्थ चाहिँ सचाउनुहोस् न। सी यु नेक्स्ट टाइम, थ्याङ्क यू भेरी मच सर, आई एप्रिसिएट यु। नमस्ते, मैले कोर्टमा डिभोर्स फाइल गरेँ, यदि अर्को पक्षले दिएन भने के हुन्छ सर? तपाईँ केटा हो कि केटी हो? तपाईँ केटा हो भने केटी चाहिँ उपस्थित हुनैपर्छ, वा केटीले चाहिँ म्याद कानुनी म्याद बुझ्नैपर्छ र उपस्थित भएन भने तपाईँको पक्षमा होला।
होइन अब तपाईँ केटा हो भनेदेखि चाहिँ, केटी हो भनेदेखि चाहिँ अब तपाईँको श्रीमानको विपक्षीको चाहिँ म्याच चाहिँ तामेल हुनु पऱ्यो, उहाँ आउनु भएन भने तपाईँको कान बोनिम चाहिँ हुन्छ। सन्चै सन्चै छु, म सन्चै छु एकदम। यहाँहरूलाई कस्तो छ? थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सर, थ्याङ्क यू। केटोले डिभोर्स गर्न छ बट सम्पत्ति घर जग्गा केटाको आमाको नाममा छ भने के हुन्छ भनेर भन्नुहुन्छ। त्यो चाहिँ त अब अंश अंश छुट्टिने हो नि, अंश छुट्टिएर चाहिँ आउने हो नि त, अंश सर्दै सर्दै आएर हुने कुरा हो नि। मसँग बा के हो धर्दा बिहा दर्ता छैन, मेरो छोरा पनि छ तर मेरो बुढाले जहिले तँसँग के प्रुफ छैन भन्छ। हो प्रुफ छैन भनेर भन्नुहुन्छ, अनि यो छोरा देखाइदिनुहोस् न, छोरा यो छोरा के हो भनेर देखाइदिनु न तपाईँले। तपाईँसँगै छोरा छ भन्नुहुन्छ आफैले, अनि त्यहाँभन्दा ठुलो प्रुफ के हुन्छ तपाईँ ल भन्नुहोस्। त्योभन्दा ठुलो प्रुफ के हुन्छ? होइन त्यसमा तपाईँलाई कुनै समस्या पर्दैन, तपाईँले आफ्नो हक अधिकार सबै कुरा पाउनुहुन्छ। तपाईँको श्रीमानले त मेरो स्वास्नी होइन, तँसँग मेरो कुनै बिहा दर्ता छैन, प्रुफ छैन, नागरिकता छैन भनेर हुँदैन। तपाईँसँग छोरा छ नि, फेरि केटी कति टाइमपछि म्यारिज रेजिस्ट्रेसन गर्न मिल्छ? तपाईँले विवाह सम्बन्ध विच्छेद भएको भोलिपल्टै गर्न मिल्छ, सम्बन्ध विच्छेद भएको भोलिपल्टै गर्न मिल्छ। सर कहिले फर्किनुहुन्छ? अब म छिटै फर्किन्छु। अब म यसमा तपाईँलाई सँगलाई मैले भनिदिनु पऱ्यो, तपाईँले मलाई भनिदिनु पऱ्यो भन्नुहुन्न। त्यही त मैले भने नि त, त्यो कुरा के हो? अघि के सोध्नु भएको थियो तपाईँले? मसँग बिहे दर्ता हो, त्यही त मैले भनिसकेँ नि तपाईँलाई। थ्याङ्क यू भेरी मच। मोबाइल फर्स्ट टाइम हो सर हजुरको भिडियो हेरेर लाइभ हेरेको। ए हस् एकदम थ्याङ्क यू भेरी मच, मलाई एकदमै खुसी लाग्यो। तपाईँ मेरो नयाँ साथी हुनुभयो, म पनि तपाईँको चाहिँ नयाँ साथी भएँ। रितु रहेछ हजुरको, इर्स के भनिराख्नु भएको छ तपाईँको नाम त माथि चाहिँ त, इर्स मी रितु भन्नुभएको रहेछ होइन बहिनी। एकदम खुसी लाग्यो, मेरो भिडियोहरू चाहिँ हेरिदिनु होला। अरू तपाईँलाई परेको चाहिँ कानुनी सल्लाह त्यस्तो आवश्यक पऱ्यो भने चाहिँ त तपाईँले मबाट पाइ नै हाल्नुहुन्छ। मैले बुझिन पनि नबुझेको पनि हुनसक्छु सर। टिकटकमा एसएमएस गर्नु न, टिकटकमा पनि गर्न सक्नुहुन्छ। अंश दिइसकेपछि त केही पनि चाहिएन नि, अंश लेख्दा केही पनि चाहिएन नि, अंश पाउने हो। अंश पहिले दिइसकेपछि सम्बन्ध विस्तार गर्दा केही पनि दिनु पर्दैन। तिन चार वर्षको माइत, तिन चार वर्ष माइत भनौँ, बुढाको चाहिँ साथमा छैन, अहिले दोस्रो बिहे गऱ्यो उसले, मुद्दा पर्छ कि पाउँदैन? मुद्दा हाल्नु पाउनुहुन्छ है? कहिले दोहोर बिहा कसले गर्यो? केटाले गर्यो कि केटीले गर्यो? अब केटीले गर्यो भने चाहिँ त अब के न के केही छैन के अरे, अब केटाले चाहिँ गर्यो भने बबिया लाग्छ। मिल्छ फेसबुकमा कुरा गर्न मिल्छ, एकदम राम्रो बबिताजी, तपाईँले ठिक कुरा गर्नुभयो अहिले। बबिता रौनियारजी तपाईँले मिल्छ कुरा गर्न मिल्छ। मेरो नारायण प्रसाद शर्मा छ आइडी, रिक्वेस्ट पठाउनु होला र तपाईँले म्यासेजमा पनि गर्नुहोला, म्यासेज पनि म्यासेन्जरमा पनि पठाउनु होला, किनभने धेरै साथीहरूले चाहिँ पठाउनुहुन्छ रिक्वेस्ट चाहिँ। अब नचिनेको मान्छेलाई चाहिँ सामान्यतया गरिँदैन होइन, त्यो पनि एउटा समस्या हुन्छ। फेरि अरूको जग्गामा जबरजस्ती समाधि के हो ला नमस्ते नमस्ते नमस्ते। ऊ नेपाल आउँदैन भन्छ, डिभोर्स नदिएसम्म मैले अरू कन्ट्री जान नै दिँदैन भन्नुहुन्छ। त्यही त नि, त्यो होइन न, तपाईँले नेपालमा सम्बन्ध विच्छेदको मुद्दा प्रक्रिया अगाडि गर्न मिल्छ। नमस्ते, एकदम थ्याङ्क यू भेरी मच सम्झनाजी, एकदम खुसी लाग्यो। ल तपाईँ पनि नयाँ हुनुहुन्छ, एकदम खुसी लाग्यो मलाई, धन्यवाद छ। सर भन्दा पनि डिभोर्स पनि माग्नुहुन्छ के? अब दर्ता नै चाहिँ छ के? चाहिँ छ डिभोर्स गर्नको लागि, डिभोर्स गर्नको लागि चाहिँ दर्ता चाहिँदैन, दर्ता चाहिँदैन। रात मिल्छ भन्नुभएको छ हाम्रो अर्को एकजना बहिनीले पनि। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू।
14 सालको छोरा छ, मेरो बुढा अर्को, मेरो बुढा अर्को बिहे गरेको छ, हामीलाई हेरेको छैन, म उसलाई डिभोर्स डिभोर्स गर्ने भन्दा पनि तपाईँले आफ्नो अंश हक लिनुहोस् के, आफ्नो हक अधिकार लिएर बस्नुहोस् न। दोस्रो बिहा गर्नुभएको छ भने तपाईँले बहुबिहामा उजुर गर्न पऱ्यो, आफ्नो हक अधिकार खोज्ने हो भने डिभोर्स मात्रै गरेर तपाईँले के जित्नुहुन्छ? डिभोर्स गर्ने कुरा त राम्रो होइन नि, घरमा मिलेर बस्ने हो। बरु चाहिँ तपाईँको चाहिँ मिल्न मिलेर बस्न सकेन भने छुट्टी भिन्न भएर बस्नुहोस्, अंश लिएर बस्नुहोस् होइन। डिभोर्सै गर्ने कुरा त्यति धेरै चाहिँ राम्रो हो मलाई लाग्दैन है सर। हाम्रो जग्गामा ओके सर, मेरो भनिसकेँ मैले सर, दोस्रो बिहे गरेको थाहा पाएको कति दिनभित्र मुद्दा दिन मिल्छ भने 3 महिनाभित्र, थाहा पाएको मिदीले 3 महिनाभित्र उजुर गर्नुपर्छ। 9855628779 हो, तर चाहिँ मेरो फोन लाग्दैन अहिले, म केही समय बाहिर भएको कारणले गर्दाखेरि है। दर्ता मुद्दा पनि डिभोर्स गर्न मिल्छ सर, केबिए दर्ता नहुँदा ए मिल्छ क्या? मिल्छ, मैले अघि भने मिल्छ, भइसक्यो उहाँ पोर्चुगलमा। ए ओके, तपाईँले चाहिँ मैले बुझेँ भाइ नि तपाईँको, तपाईँले चाहिँ आफ्नो जिल्ला अदालतबाट सम्बन्ध विच्छेदको प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। उहाँको ठेगानामा म्याद जान्छ, उहाँको ठेगानामा म्याद गइसकेपछि उहाँको आफ्नो मान्छेले प्रतिरक्षा गर्नुहोला, वा गर्नु भएन भने पनि तपाईँको बाटो खुल्छ, डिभोर्स गर्न सक्नुहुन्छ तपाईँले, केही समस्या छैन। उहाँ नै चाहिन्छ भन्ने छैन, त्यो उपाय छ नि त। मेरो सरसमति शीर्ष के हो, सरसमति के हो, मेरो बच्चा र बहिनीलाई डिभोर्स पठाएँ अनि लास्टमा उसको नाममा घर बनाइदिएको, अहिले आफू तपाईँको मेरो सरसम्पत्ति मेरो सरसम्पत्ति बेचेर बहिनीलाई विदेश पठाएँ अनि लास्टमा उसको नाममा घर बनाइदिएँ अहिले ए भनेपछि ए तपाईँको बहिनीको र तपाईँको बिचमा भन्नाले बहिनीले बिहा गर्नुभयो गर्नुभएको छैन, बहिनीले बिहा गर्नुभएको छैन भने त बहिनीको पनि त बहिनीकोबाट पनि तपाईँले अंश त पाउनुहुन्छ त सर। कसै बिहे गर्यो सम्पत्ति अब श्रीमानको नाउँमा, ए त्यही त उहाँले विवाह गरिसक्नुभयो। उहाँले चाहिँ बिहा गरिसक्नुभयो, समस्या पऱ्यो तपाईँलाई। समस्या पऱ्यो नि सर, अब अहिलेको कानुनले तपाईँलाई समस्या बनायो, कानुनी परामर्श लिनु छ हुन्छ। त्यही त अब तपाईँलाई त समस्या पऱ्यो। ए हस् बहिनी, एकदम खुसी लाग्यो, ल आज धेरैजना नयाँ साथीहरू हुनुहुनेछ, नेपालगञ्जदेखि हो, तपाईँले चिनेको कोही हुनुहुन्छ अदालतमा? अब अदालतमा चाहिँ त चिनेको चाहिँ रौनियार बहिनी तपाईँको चाहिँ ऊ आएको चाहिँ छ है, मलाई यहाँ रिक्वेस्ट आइसकेको छ है। टाउको पनि दुख्यो है एकछिन, चाहिँ त ऊ गर्ने गर्नुपर्ला। कति गाह्रो है यो बसी बसी जवाफ दिनु पनि। एकछिन, अझ नौ अझ एक एक सयवटा भन्दा बढी प्रश्नहरू त्यहाँ बसिरहेछन्। विनिता रनियारजी, तपाईँलाई मैले कन्फर्म गरेछु है त, ल ए त्यस्तो भन्नुहुन्छ अहिले है।
समस्या परेको थियो। अब आऊ सिद्धि नसिद्धि नै हो। अझ म 100 प्रश्नको उत्तर दिन थाल्छु। सम्पत्ति छैन भन्छ, उसको नाममा सम्पत्ति केही तैँले केही छैन भन्नु भन्छ। अब त्यो त सम्पत्ति छ कि छैन भन्ने कुरा त तपाईँले खोजी गर्न सक्नुहुन्छ मालपत कार्यालयबाट। मेरो नारायण प्रसाद शर्मा नेपाली केटीले इन्डिया गएर म्यारिज रजिस्ट्रेसनको लागि एप्लाई गर्न मिल्छ कि मिल्दैन, त्यो त इन्डियाको कानुन अनुसार मिल्छ मिल्न त किन नमिल्ने, इन्डियाको कानुन अनुसार गर्न मिल्छ अनि इन्डियाकै कानुन अनुसार मिल्दा नि उसको सम्पत्ति छैन भन्छ, अरूको नाममा छ अरे। अब अरूको नाममा भएको सम्पत्ति चाहिँ त तपाईँले पाउनुहुन्न, तर चाहिँ अब यस्तो छ मेरो र अहिले म चाहिँ अलि अलि पोखराभन्दा थोरै बाहिरबाट चाहिँ लाइभ बसिरहेको छु म। त्यही मेरो नारायण प्रसाद शर्मा मेरो हस्बेन्डसँग सम्बन्ध विच्छेदको मुद्दा चलिरहेको चाहिँ छ कि के हो, चलेको मुद्दा चलाउनु भएको छ तर म छुट्टिन चाहन्न। ओके, त्यही त त्यस्तो छ भने तपाईँले चाहिँ प्रत्युत्तर लगाउनुपर्छ। प्रत्युत्तर लगाउँदाखेरि तपाईँले चाहिँ सम्बन्ध विच्छेद गर्न चाहिँ मन्जुर नभएको कुरा, सम्बन्ध विच्छेद गर्न चाहिँ मन्जुर नगर्ने कुरा चाहिँ तपाईँले त्यो बेहोरा चाहिँ प्रत्युत्तरमा चाहिँ लेख्नुपर्छ। त्यो भयो भनेदेखि चाहिँ सम्भवतः अदालतले सम्बन्ध विच्छेद नगर्न सक्छ। ओके, एक मेरो पनि भन्नुभएको छ, ओके के गर्नु, के सर के म हजुरसँग पर्सनल कुनै आइडीमा बोल्न सक्छु, बोल्न सक्नुहुन्छ, पर्सनल आइडीमा बोल्न सक्नुहुन्छ मेरो, तपाईँले मेरो म्यासेन्जरमा बोल्न सक्नुहुन्छ, भाइबरमा बोल्न सक्नुहुन्छ, मेरो 9855628779 वाट्सएपमा बोल्न सक्नुहुन्छ। विनिता रौनियारजी एकछिन पठाउनुहोस् है, तपाईँले म्यासेज पनि पठाउनु भएको छ, फोन पनि गर्नु भएको छ, म चाहिँ अहिले यहाँ लाइभमै भइरहेको हुँदाखेरि म एकछिन पछाडि मात्रै म तपाईँलाई जवाफ दिन्छु है। नेपाली डकुमेन्ट के आधारमा हुन्छ सर भन्नुभएको छ, के पो होला नेपालको डकुमेन्टको भनेको, तपाईँको प्रश्न मैले सबै बुझ्न सकिनँ है। रितु तामाङ दोङ सेन, रितु तामाङ दोङ सेन भन्ने पनि यहाँ चाहिँ फ्रेसीको छ। ओके, पाउनुहुन्छ, तपाईँको छोराले पनि पाउनुहुन्छ। एक मेरो पनि भन्नुभएको छ, सर बाहिर भएकोलाई यहाँबाट डिभोर्स दिन मिल्छ कि मिल्छ कि मिल्छ कि नै, त्यसको लागि के गर्नुपर्छ भनिदिनु। मिल्छ मिल्छ मिल्छ, मेरो भिडियोहरू छ हेर्नु न एकचोटि, त्यसमा पनि मेरो भिडियोहरू चाहिँ छ विदेशमा भएको मान्छेसँग सम्बन्ध विच्छेद कसरी गर्ने गर्नको लागि भनेर है। नमस्ते नमस्ते नमस्ते, हेलो सर, मेरो हजुरलाई एडिट गर्नु छु गरेछु, होइन मैले पनि गरिदिइसकेँ तपाईँलाई, मैले रिटर्न गरिदिइसकेँ तपाईँलाई, एक्सेप्ट गरिदिइसकेको छु मैले है बहिनी, म्यासेज पठाउनु होला तपाईँले। तपाईँलाई एक्सेप्ट गरिदिइसकेको छु मैले है बहिनी, म्यासेज पठाउनु होला तपाईँले। मैले जोडिसकेँ छु, पार्ट जोडिसकेको छु तर प्रत्युत्तर जोडिसकेको छु, तर उहाँले अंशको मुद्दा चलाउनु भयो म माथि, यहाँमा मैले अब के गर्ने। अंशको मुद्दाको पनि प्रत्युत्तर लाउनुहोस्, तपाईँसँग जग्गा जमिन छ कि छैन, त्यो त यस्तो अंश मुद्दा अब यस्तो छ, तपाईँ किन अंश मुद्दा लगाउनु भयो भन्दाखेरि उहाँले कुरा के बुझिसक्नुभयो भन्दाखेरि, केटा मान्छेले चाहिँ सम्बन्ध विच्छेद मुद्दा चाहँदाखेरि सम्बन्ध विच्छेद मुद्दा अदालतमा दर्ता गर्दाखेरि र केटीको चाहिँ मन्जुर भएन भने अदालतले चाहिँ सम्बन्ध विच्छेद नगरिदिन सक्छ भन्ने कुरा उहाँले बुझिसक्नुभयो, त्यस कारणले गर्दाखेरि उहाँले अब तपाईँसँग चाहिँ अंश मुद्दा गरेर अंशबाट चाहिँ अलग भइसकेपछि उहाँले अर्को विवाह गर्न पाउनुहुन्छ, कानुन बोजिम उहाँले चाहिँ अर्को विवाह गर्ने उपाय खोज्नुभयो होला जस्तो लाग्यो मलाई, तपाईँको कुरा त्यही हो। थ्याङ्क यू सर, थ्याङ्क यू भन्नुभएको छ, पुर्ने हो सर कि पर्ने हो सर भन्नु, के हो पर्ने हो सर भन्नाले, अब के गर्नुपर्ने, ए त्यही त त्यो अंश मुद्दाको पनि प्रत्युत्तर लगाउनुहोस् न, उहाँले चाहिँ यसरी यो कारणले भन्न प्रत्युत्तर लगाउनुहोस् न, वकिल तपाईँले चिन्ताउनु भएकै छैछ। 9855628779 सर प्लिज ब्याक गर्नुहोस् न भन्नुभएको छ, ब्याक गर्न चाहिँ तपाईँले फलो, मैले तपाईँलाई फलो ब्याक गरिदिएँ ल, फलो गरिदिएँ मैले है बहिनी,
तपाईँले केमा भन्नुभएको थियो, केमा पठाउनु भएको छ मलाई? तपाईँले यही इनबक्समा पठाउनु भएको छ कि केमा? तेन्सुलोमा तपाईँले चाहिँ इनबक्समा कि केमा पठाउनु भएको छ? कपिल वस्तुबाट हाम्रो बिहे भएको 7 वर्ष भयो, अलि हामी अलग बस्न लागेको 3 वर्ष भयो, यसको लागि सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ भने त अदालतमा जानु पऱ्यो। हजुरसँग चाहिँ म्यासेजमा कुन ठाउँ कुन टाइममा बोल्न मिल्छ भन्नु भनेको छ, मिल्छ मलाई मिल्न मिल्छ। अब मेरो त यहाँ त अहिले त दिउँसै भइरहेछ, सबै म बसेको ठाउँमा त अहिले दिउँसै भइरहेको छ, घर ज्वाइँ बसेको छु, तर बुढी फच्चा के गइदियो भने म ससुराली बस्न मिल्छ। अब तपाईँको चाहिँ तपाईँ अब घर ज्वाइँ बसेको मान्छेको श्रीमती फुच्चा गइदियो भने अब के गर्ने? होइन, कति समस्या होला। अब यो समस्या छ, अब चाहिँ तपाईँको स्रोतै श्रीमती हो भनेदेखि चाहिँ त त्यसपछि तपाईँ त बस्न पाउनुहुन्न होला। विदेशमा भएको मान्छेको नाममा घर जग्गा किन्न सकिन्छ कि सकिँदैन? यसको त मैले एउटा भिडियो बनाइदिइसकेको छु, तपाईँले गर्न सक्नुहुन्छ। मेरो नारायण प्रसाद शर्मा, नारायण प्रसाद शर्मा छ, मेरो नारायण प्रसाद शर्मा छ है, नारायण प्रसाद शर्मा छ। मेरो नारायण प्रसाद शर्मा छ है, अहिले दिएको हो, किनकि हाल 5 वर्ष भयो उनी मसँग नबसेको, तर हाल आएर उनले उहाँले सम्बन्ध विषयको मुद्दा अहिले दिनुभयो।